माननीय वन तथा वातावरण मन्त्री श्री वीरेन्द्र प्रसाद महतोलाई वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको बजेट विनियोजनमाथि खर्च कटौतीको प्रस्तावसहित बजेटमाथि सल्लाह सुझाव तथा जिज्ञासा राख्नुहुने सबै माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरूले वन तथा वातावरण मन्त्रालयको बजेट अपर्याप्त रहेको विषय गम्भीरतापूर्वक उठाउनु भएकोमा आभार प्रकट गर्दछु। यद्यपि वन क्षेत्रका धेरै संरचनाहरू प्रदेश मातहतमा रहेको र ती संरचनाको चालू खर्च तथा अधिकांश पुँजीगत खर्च प्रदेश बजेट अन्तर्गत नै रहने सन्दर्भमा सङ्घबाट सञ्चालित कार्यक्रमका लागि मात्र रु 12 अरब 11 करोड 13 लाख र प्रदेश सरकारलाई 2 अर्ब 73 करोड र स्थानीय तहलाई 59 करोड सशस्त्र अनुदान मार्फत विनियोजन गरेको छ। मान्य सदस्यहरूबाट मूलतः वन क्षेत्रको दिगो व्यवस्थापन हुनुपर्ने, वनको पूर्ण उपयोग हुनुपर्ने, वृक्षारोपण, कृषि वन र निजी वनको विस्तार गर्नुपर्ने, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको प्रशोधन गरी व्यवसायीकरण गर्नुपर्ने, वनमा आधारित उद्योगहरूको विस्तार गर्नुपर्ने, मानव वन जन्तु बीचको द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, काठ तथा काष्ठजन्य वस्तुको आयात रोक्नुपर्ने, जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलीकरणमा जोड दिनुपर्ने, सामुदायिक वन, साझेदारी वन लगायतका समुदायमा आधारित वनहरूको दिगो व्यवस्थापन गरिनुपर्ने, चुरे क्षेत्रको संरक्षण गर्नुपर्ने, भू तथा जलाधार संरक्षण तथा व्यवस्थापन गर्नुपर्ने, वातावरणीय प्रदूषण नियन्त्रण गर्नुपर्ने, वन क्षेत्रबाट उल्लेख्य रूपमा आय आर्जन र रोजगारीका अवसर सृजना गर्नुपर्ने विषयहरू उठान भएका छन्। मान्य सदस्यहरूबाट उठाइएका विषयहरू राष्ट्रिय वन नीति 2075, 15औं आवधिक योजना आर्थिक वर्ष 2080 र 81 को नीति तथा कार्यक्रम एवं बजेट वक्तव्यले परिलक्षित गरेका विषयहरू नै हुन्। त्यसर्थ माननीय सदस्यहरूले दिनुभएका सुझावहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। मान्य सदस्यहरूले जिज्ञासा राख्नुभए अनुरूप नै वन तथा वातावरण मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई खास गरी वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी विकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनहरूमा सिल्भिकल्चरमा आधारित रहेर वनको दिगो व्यवस्थापन गर्दै काठ दाउरा उत्पादनको लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशस्त्र अनुदानको व्यवस्था गरिएको छ। वन नियमावली 2069 को मन्त्री परिषदबाट स्वीकृत भए पश्चात दिगो वन व्यवस्थापनको मापदण्ड तयारीको अन्तिम चरणमा रहेको छ। यसका साथै प्रदेश सरकारबाट पनि स्थानीय वनको अवस्था अनुसार सिल्भिकल्चरमा आधारित रही वनको दिगो व्यवस्थापन गर्न मापदण्डहरू स्वीकृत गरी वन व्यवस्थापन गर्न थालनी गरिएको छ। यसबाट वनको दिगो व्यवस्थापन भई काठ दाउरा उत्पादनमा वृद्धि हुने र विदेशी काठको आयात कमी हुने देखिन्छ। हाम्रो देशको काष्ठ उत्पादनमा निजी क्षेत्रको प्रमुख भूमिका रहेको कुरालाई मध्यनजर गर्दै वन नियमावली 2069 मा निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पोसार गर्न पाउने गरी व्यवस्था गरिएको छ। वन उद्यम प्रवर्धन, वृक्षारोपण तथा दिगो वन व्यवस्थापनका लागि आगामी आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय तीनै तहका समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिने छ, जसका लागि उचित बजेटको व्यवस्था गरिएको छ। वन अतिक्रमण, वृक्षारोपण, वनको सदुपयोग, वन डढेलो,
प्रतिको माननीयजीहरूको चासोले मलाई उत्साहित बनाएको छ। देशमा संघीयता कार्यान्वयनसँगै वन व्यवस्थापन तथा संरक्षणको जिम्मेवारी प्रदेश सरकारहरूमा रहन गएको छ। त्यसर्थ वन व्यवस्थापन, संरक्षण तथा सदुपयोगसँग सम्बन्धित कार्यक्रमहरूलाई सशस्त्र अनुदानका रूपमा प्रदेश सरकारलाई बजेट उपलब्ध गराइएको छ। यस सन्दर्भमा आगामी आर्थिक वर्षमा अतिक्रमण नियन्त्रण, डढेलो नियन्त्रण जस्ता वन संरक्षणका कार्यक्रमहरू प्रदेश सरकारबाट कार्यान्वयनमा ल्याउनेछ। यस्तै देशभर रहेका 20 वटा संरक्षण क्षेत्रहरूमा हुने डढेलो व्यवस्थापनका कार्यहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट कार्यान्वयन हुने गरी बजेटको व्यवस्था गरिएको छ। जडीबुटी उत्पादन, प्रशोधन, भण्डारण, व्यवसायीकरण र विदेश निकासीका लागि जोड दिने गरी बजेट विनियोजन गरिएको छ। जडीबुटी विकास कार्यक्रम कार्यान्वयनका लागि 7 वटै प्रदेश सशस्त्र अनुदान मार्फत कार्यक्रमहरू राखिएका छन्। वनस्पति विभागबाट कर्णाली र सुदूरपश्चिम प्रदेशमा पकेट क्षेत्र जडीबुटी कार्यक्रम कार्यान्वयन गरिनेछ। जडीबुटीको निर्यात प्रबन्धनका लागि प्रयोगशालाको स्तरोन्नतीकरणका लागि बजेटको व्यवस्था गरिएको छ। जडीबुटीको प्रशोधन, भण्डारण तथा मूल्य अभिवृद्धिमा टेवा पुर्याउने उद्देश्य स्वरूप जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई प्रशोधन केन्द्र स्थापनाका लागि नेपाल सरकारले सेयर लगानीका रूपमा बजेटको व्यवस्था गरिएको छ। वृक्षारोपण, बिरुवा उत्पादन जस्ता कार्यक्रमहरू सङ्घ, प्रदेश र स्थानीय तहहरू तथा उपभोक्ता लगायतका सरकारवालाहरू सहितको सहभागितामा कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा 3 करोड बिरुवा उत्पादन गरी कृषि वन, निजी वन, सार्वजनिक जग्गा, नदी उकास जग्गाहरूमा वृक्षारोपण गरिनेछ। देशका सहरहरूलाई हरियाली तथा मनोरम बनाउनको लागि प्रदेशहरूलाई सशस्त्र अनुदान मार्फत 90 वटा हरित पार्कका बजेट विनियोजन गरिएको छ। नेपालका दुर्लभ वन्यजन्तु तथा अद्वितीय भू धरातल पर्यटनका प्रमुख आधारहरू हुन्। राष्ट्रिय निकुञ्ज तथा आरक्षकहरू नेपालका प्रमुख पर्यटकीय गन्तव्य हुन्। नेपालमा आउने 60 देखि 70% पर्यटक यिनै संरक्षित क्षेत्र भ्रमण गर्नका लागि नै आउने गर्दछन्। कोभिडको महामारीबाट उठ्दै गरेको प्रकृतिय गतिविधिलाई टेवा पुर्याउने गरी राष्ट्रिय निकुञ्ज तथा आरक्षभित्र पर्यटक पूर्वाधारहरू विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै सरकारवालाहरूको सहयोग र सहकार्यमा जैविक विविधता संरक्षणमा पर्याप्त सफलतासँगै बढ्दो मानव वन्यजन्तु द्वन्द्वप्रति यस मन्त्रालयको चासो र पूर्ण रूपमा जिम्मेवार रहेको बेहोरा माननीयजीहरूलाई अवगत गराउँदछु। यसका लागि सकेसम्म द्वन्द्व हुनै नदिने निरोधात्मक उपाय अन्तर्गत निकुञ्ज आरक्षभित्र घाँसे मैदानको व्यवस्थापन, विद्युतीय तारबार, निकुञ्ज तथा वनभित्र पोखरी मर्मत तथा निर्माण, मेष जाली सहितको विद्युतीय तारबारमा यस वर्ष पनि बजेट विनियोजन गरिएको छ। मानव वन्यजन्तु द्वन्द्वका घटनालाई मध्यनजर गर्दै बाँके, बर्दिया, बारा, पर्सा, चितवन, नवलपरासी, कञ्चनपुर, सुनसरी, सप्तरी, झापा लगायतका जिल्लाहरूमा राष्ट्रिय निकुञ्ज आरक्ष कार्यालय, डिभिजन वन कार्यालय तथा राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत विद्युतीय तारबारका लागि बजेटको व्यवस्था गरिएको छ। निकुञ्ज आरक्ष वरपरका मध्यवर्ती क्षेत्रका समुदायबाटै कार्यक्रम सञ्चालन गर्ने गरी 16 करोड 50 लाख रकम विनियोजन गरिएको छ। निरोधात्मक उपाय अपनाउँदा समेत मानवीय पशुधन तथा कृषि बालीको क्षति हुन गएमा राहतका लागि 10 करोड विनियोजन गरिएको छ। वन्यजन्तुबाट गम्भीर घाइते भएका व्यक्तिहरूलाई सरकारी अस्पतालमा निःशुल्क उपचार गरिने र इमर्जेन्सी अवस्थामा नजिकमा सरकारी अस्पताल नभएमा सरकारी अस्पताल नपुगेको सम्मको लागि निजी अस्पतालमा लागेको खर्च बेहोर्ने व्यवस्था रहेको बेहोरा समेत यस सम्मानीय सदनलाई जानकारी गराउन चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा मानव वन्यजन्तु द्वन्द्वको समस्या बढी हुने देशका विभिन्न 4 स्थान कोशी टप्पु वन्यजन्तु आरक्षक, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा आधुनिक वन्यजन्तु उद्धार तथा राहत केन्द्र स्थापना गरिनेछ। वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण प्रक्रियालाई छिटो र छरितो र सरलीकृत गर्दै बाँदर र नीलगाईबाट समेत हुने क्षतिलाई समेट्नका लागि
वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2069लाई विस्थापित गर्दै गरी नयाँ निर्देशिका स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरेको छ। बाघ, भालु, हात्ती, गैंडा, अर्ना, गोही लगायतका दुर्लभ र लोपन्मुख वन्यजन्तुको प्रजाति संरक्षण कार्ययोजना तयार गरी वन्यजन्तुहरूको विशेष संरक्षण हुँदै आएको र यस कार्यलाई आगामी आर्थिक वर्षमा पनि निरन्तर दिने योजना रहेको छ। वन तथा वन्यजन्तु सम्बन्धी प्रावधानहरूलाई अझ जनमैत्री तथा कार्यान्वयन योग्य बनाउनका लागि सम्बन्धित ऐन तथा नियमहरूलाई समय सापेक्ष संशोधन गरी एकीकृत गर्दै अगाडि बढाइनेछ। काठ मापनको फर्मुलाको विषयमा मन्त्रालयका सहसचिवको संयुक्तमा कमिटी गठन भई अध्ययन भइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 5 वटा कार्यान्वयन इकाइ मार्फत सञ्चालन गर्दै आएको छ। राष्ट्रपति चुरे कार्यक्रमलाई मार्गदर्शन गर्ने चुरेको गुरु योजनालाई तीनै तहको अपनत्व हुने गरी समय सापेक्ष रूपमा संशोधन गर्ने उद्देश्यले संशोधित गुरु योजना स्वीकृतिको चरणमा रहेको छ। चुरेको गुरु योजनाले परिकल्पना गरेको बजेटको तुलनामा विनियोजित बजेट अति न्यून रहेको कुरा मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। त्यसर्थ आगामी दिनहरूमा यस बजेटलाई वृद्धि गर्न यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। सीमित स्रोत साधनबाटै भए पनि नदी प्रणालीमा आधारित भई 5 वटा कार्यान्वयन इकाइ मार्फत भू संरक्षण, जल पुनर्भरण, वृक्षारोपण, कृषि वन, खोला किनारा स्थिरीकरण आदि कार्यक्रममा सञ्चालन छन्। गुरु योजनाको पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारको बजेटका अतिरिक्त प्रदेश सरकार, स्थानीय तह तथा अन्य आयोजनाहरूबाट समेत स्रोत जुटाई चुरे संरक्षण गरिनेछ। चुरे संरक्षणका लागि थप स्रोतको व्यवस्था गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय जलवायु वित्तीय लगायतका आर्थिक स्रोत पहुँच बढाउन अवधारणा पत्र तथा परियोजना दस्तावेजहरू तयार भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। देशमा संघीयता कार्यान्वयनसँगै भू तथा जलाधार व्यवस्थापन सम्बन्धी संस्थागत संरचना कार्यक्रम तथा बजेट समेत प्रदेश सरकारमा हस्तान्तरण भइसकेको बेहोरा मान्यजीहरूलाई अवगत नै छ। हाल सङ्घीय कार्यालय अन्तर्गत देशभरि जम्मा 4 वटा जलाधार कार्यालयहरूमा भू तथा जलाधार संरक्षणका कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको छ। यसलाई अझ विस्तार गर्न उद्देश्यका साथ भू तथा जलाधार संरक्षणका कार्यक्रमहरूलाई देशव्यापी रूपमा सम्बोधन गर्न प्रदेश सरकारहरूले कार्यान्वयन गर्ने गरी सशस्त्र अनुदानका कार्यक्रमहरू वियोजन गरिएका छन्। हरिगृत ग्यासको उत्सर्जनमा औद्योगिक मुलुकहरूको तुलनामा नेपालको भूमिका नगण्य रहेको तथ्य विदित छ। यद्यपि नेपाल जलवायु परिवर्तनको असर उल्लेख्य रूपमा पर्ने मुलुकभित्र पर्दछ। यसको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकार तथा विभिन्न विकास साझेदारी निकायहरूसँगको सहकार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलमा सघाउन पुग्ने खालका कार्यक्रमको लागि सङ्घ, प्रदेश, स्थानीय तहबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरेको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायु वित्त प्रविधि र नेपालको पहुँच बढाउँदै लगिनेछ। जलवायु परिवर्तन एउटा बहुआयामिक र अन्तर्सम्बन्धित विषय भएकोले नेपालले तय गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदानले तय गरेको लक्ष्य प्राप्तिमा सबै विषयगत मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय सरकारको समेत रचनात्मक सहयोगको अपेक्षा राखेको छु। स्वच्छ वातावरणको अधिकार संवैधानिक अधिकार हो र वातावरण अन्तर सम्बन्धित विषय भएकाले सो हासिल गर्न हामी सबैको साझा तथा जिम्मेवारपूर्ण भूमिका हुनु पर्दछ। वातावरण संरक्षणमा प्लास्टिक झोला नियन्त्रण, कार्ययोजना कार्यान्वयन, मापदण्ड तथा निर्देशिका तर्जुमा अनुगमन, पार्क निर्माण, व्यवस्थापन, प्रयोगशाला, रेस्टोरेन्टी प्रचार प्रसारका कार्यक्रमहरू तय गरिएका छन्। विकास र वातावरणलाई सँगसँगै लग्न सके मात्र हाम्रो विकास दिगो हुन जान्छ। वन तथा वातावरण मन्त्रालयले वातावरणीय स्वच्छता कायम गरिने विकासको सधैँ प्रोत्साहन गर्दछ। त्यसर्थ विकाससँग सम्बन्धित विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनप्रति यस मन्त्रालय सजग छ। वातावरणीय नियमावली तथा अन्य नीतिगत व्यवस्था अनुरूप गरिएका अध्ययन प्रतिवेदन कार्यान्वयन तथा स्वीकृतिमा वन तथा वातावरण मन्त्रालयले सधैँ सहजीकरण गर्नेछ भन्ने कुरोमा मान्यजीहरूलाई विश्वस्त तुल्याउन चाहन्छु।
त्यस्तै संरक्षित क्षेत्रमा या वनको क्षेत्रमा रहेका घरधुरी पीडित घरधुरी र पीडित बसोबास गरेका पीडित मान्छे पीडित जनताहरूको घरधुरीहरूलाई उचित व्यवस्थापन गरिनेछ। अब यसको लागि यसपालि बजेट यसमा छैन, तैपनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। यो कुरो आजको होइन, यो मलाई लाग्छ दोस्रो तेस्रो पुस्ता गइसक्दा पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ र यो एउटा हाम्रो मन्त्रालयको लागि ठुलो एउटा चुनौतीपूर्ण अवसर रहेको मैले देखेको छु। त्यसकारण यसमा हामी विभिन्न निकायहरूसँग सम्बन्धित गरिकन यसलाई एउटा वार्ताको माध्यमबाट र यसलाई उचित विकल्पसहित क्षतिपूर्ति दिइकन व्यवस्थापन गरिने योजनामा राखेको छु। त्यस्तै यो बर्दिया निकुञ्जमा तेलपानी भुरी गाउँ लपानी वनपथको यो वर्षौंदेखि रहेको यो समस्यालाई यो खोल्ने ट्र्याकलाई हामीले यसपालि खोल्ने कार्यक्रममा राखेका छौँ। माननीय सदस्यज्यूहरूबाट प्राप्त सुझावलाई हरसम्भव सम्बोधन हुने गरी बजेट परिचालन तथा कार्यक्रमको सञ्चालन हुने कुरामा प्रतिबद्धता जाहेर गर्दछु र यसरी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम तथा बजेट वक्तव्यमा उल्लेखित तथ्यहरू हासिल गर्न सूर्य संरक्षण, मानव वनजन्तु द्वन्द्व व्यवस्थापन, भू तथा जलाधार संरक्षण लगायतका विभिन्न विषयहरूमा माननीय सदस्यज्यूहरूबाट नै बजेट अपुग भएको विषय उठान गरिएको हुँदा प्रस्तावित बजेटमा खर्च कटौती गर्नुपर्ने अवस्था देखिएको छैन। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।